म डाक्टर तोशिमा कार्की, अहिले नेपाल मेडिकल काउन्सिलको सदस्य उम्मेदवार। यहाँ मलाई सुनिराख्नु भएको र हेरिराख्नु भएको सम्पूर्णमा म आभार प्रकट गर्दै यो मेरो एजेन्डाहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै म आफ्नो औपचारिकता धेरै ननिभाइकन अघि बढ्न चाहन्छु। सर्वप्रथम त मेरो पहिलो एजेन्डा नेपाल मेडिकल काउन्सिलको लाइसेन्सलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन पहल गर्ने। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण उम्मेदवार साथीहरू जो यस काउन्सिलकै उम्मेदवारको रूपमा अगाडि आउनु भएको छ, उहाँहरूको सबैको इन्टरभ्यूहरू सुन्दै गर्दा, एजेन्डाहरू सुन्दै गर्दा म गर्वको साथ यो भन्न चाहन्छु कि मैले यो प्रस्तुत गरेको मेरो पहिलो एजेन्डा आज सबै उम्मेदवारहरूको र भन्नुपर्दा हामी सबैको एजेन्डाको रूपमा अगाडि सर्दै आएको छ। यसबारेमा मैले धेरै विस्तृत रूपमा भनिराख्न नपर्ला, किनभने इन्डियाको मेडिकल काउन्सिल अफ इन्डियासँग नेपाल मेडिकल काउन्सिलले समन्वय गरेर रेसिप्रोकल रेकग्निसन दिलाउनको पहल गरेको एउटा पत्र सूचना भर्खरै मात्रै केही अवधि अगाडि नै प्रकाशित भएको थियो। जानकारी नै होला, त्यो प्रोसेसमा गइसकेको छ। र यो भन्दै गर्दा म के भन्न चाहन्छु भने बङ्गलादेश र श्रीलङ्काका डिग्रीहरू जस्तै र पाकिस्तानका डिग्रीहरू जस्तै FCPS छ, यसले मिडल इस्ट एसिया, साउथ इस्ट एसियन कन्ट्रिजहरूमा रेकग्निसन पाउँछ, स्वत रेकग्निसन पाउँछ भने हिजोको दिनमा नेपालका डिग्रीहरू जस्तै टिचिङको डिग्रीहरूलाई अस्ट्रेलिया, इन्डिया लगायतका देशहरूमा रेकग्नाइज हुन्थ्यो भने आज आएर नेपाल मेडिकल एजुकेसन एउटा स्ट्यान्डर्डाइज लेभलमा पुगिसकेको अवस्थामा पनि हामीले मिडल इस्ट एसिया कन्ट्रिजहरूमा रेकग्नाइज गराउन नसक्नु भनेको यसले के जनाउँछ भने नेपाल मेडिकल काउन्सिलले कतै समन्वय गर्न पछि परेको त होइन। त्यस कारणले म यसलाई अन्तर्राष्ट्रिय जगतमा मिडल इस्ट एसियन कन्ट्रिजहरूमा, साउथ इस्ट एसियन कन्ट्रिजहरूमा रेकग्नाइज गराउन चाहन्छु, रेसिप्रोकल रेकग्निसन गराउन चाहन्छु। त्यस कारणले यो पहल कदमी जुन सुरु भइसकेको छ, यसलाई अगाडि बढाउँदै लैजाने मेरो पहिलो एजेन्डा छ। र यो भन्दै गर्दा म के भन्न चाहन्छु भने यो मेरो पहिलो एजेन्डालाई मेरा अरू उम्मेदवार साथीहरूले पनि बोकेर हिँड्नु भएको कारणले म भोलिको दिनमा नेपाल मेडिकल काउन्सिलमा निर्वाचित भएर सदस्यको रूपमा त्यहाँ पुगौँ या नपुगौँ, तर मेरो यो एजेन्डा स्वतः त्यहाँ पुग्नेछ र मेरा सम्पूर्ण निर्वाचित साथीहरूले पनि यसमा पहल गर्नुहुनेछ भनेर म यो गर्वका साथले आज भन्न पाइरहेको छु। माफ गर्नु होला साथीहरू, बिच बिचमा रोकिएर आइरहेको होला, किनभने म अहिले चुनाव प्रचार प्रसारको क्रममा पोखरामा आइपुगेको छु र यहाँ बेला बेला वाइफाई डाटाको माध्यमबाट मैले यो प्रस्तुत गरिरहेको कारणले बिच बिचमा अड्किरहेको हुनसक्छ। मेरो दोस्रो एजेन्डा छ माल प्र्याक्टिस क्वाकरीलाई कानुनी कारवाही गर्ने गराउने। यो त नेपाल मेडिकल काउन्सिलको पहिलो उद्देश्य, पहिलो मोटो भनौँ एउटा होइन, यो नै भएको कारणले र आजसम्म हामीले माल प्र्याक्टिसलाई प्रपरली डिफाइन गर्न नसकेको हौँ कि जस्तो लाग्छ होइन। हाम्रा अन्य मित्रहरूले भनिसक्नु भएको छ, सबैले यो एजेन्डा बोकेर हिँड्नु भएको छ र अहिले नेपाल मेडिकल काउन्सिलको हातबाट जुन एउटा चिकित्सा शिक्षा आयोग गठन भइसकेको अवस्थामा मेडिकल कलेजहरूलाई सम्बन्धन दिने, सिटहरू तोक्ने जुन एउटा त्यो अधिकार चाहिँ चिकित्सा शिक्षा आयोगमा गइसकेको अवस्थामा अहिले नेपाल मेडिकल काउन्सिलले अझै फोकस्ड भएर यो एजेन्डा बोकेर अगाडि बढ्न सक्ने अवस्था देख्दछु, सम्भावना देख्दछु र माल प्र्याक्टिसलाई प्रपरली डिफाइन गर्ने, एउटा क्राइटेरियाजहरू सेट गर्ने र यसरी नै हामीले यसलाई चाहिँ
अब अहिले हामीले देखिरहेका छौँ थुप्रै चिकित्सक साथीहरू भाइहरूले हामीले जुन एउटा चिकित्सा जगतभित्र चिकित्सकहरूले मात्र नभएर हामी चिकित्सकहरू त एउटा टिप अफ द आइसबर्ग मात्र हो। वास्तवमा आइस अन्डर वाटर जुन छ माल प्र्याक्टिस त अधिकांश रूपमा हाम्रा प्यारामेडिक साथीहरूले गरिराख्नु भएको अवस्थामा हामी नेपाल मेडिकल काउन्सिलमा परेको उजुरीहरूलाई प्रपरली सम्बोधन गर्न नसक्नु र उहाँहरूले द्वारा भएको प्रोफेसनली अनएथिकल कुराहरूलाई चाहिँ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्नु सायद नेपाल मेडिकल काउन्सिलको कमजोरी भन्न चाहन्न म। तर हाम्रो विधानले नै नेपाल मेडिकल काउन्सिलको कार्यक्षेत्रभित्र नै नपर्ने र अधिकारभित्र नै नपर्ने हुनाले मैले यसलाई एजेन्डा मेरो तेस्रो एजेन्डासँग समेट्न चाहे, जहाँ हामीले छाता ऐनको परिकल्पना गरेका छौँ। अम्ब्रेला एक्टको रूपमा यसलाई अगाडि बढाएर नेपाल मेडिकल काउन्सिल, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल, नेपाल नर्सिङ काउन्सिल, प्लिज त्यो अलिकति साउन्ड, नेपाल फार्मेसिस्ट काउन्सिल लाई समेटेर एउटा एकीकृत छाता ऐनलाई अगाडि बढाउने र यसले चाहिँ के फाइदा हुन्छ भने चिकित्सकलाई मात्रै जहिले पनि कारबाही हुन्छ नि, जुन कहीँ पनि अब जस्तै एउटा सर्जरी भइरहेको छ र टेट्रागज चाहिँ शल्यक्रिया गर्दा छोडिन्छ, मिस हुन्छ, काउन्ट मिस हुन्छ भने जहिले पनि अपरेटिङ सर्जनलाई नै त्यो आरोप लाग्ने र नेग्लिजेन्स को जुन आरोप लाग्ने गरेको छ। यसलाई चाहिँ वास्तवमा यहाँ चाहिँ काउन्टिङ नर्स पनि रेस्पोन्सिबल छ है, इन्टायर ओटी टिम नै रेस्पोन्सिबल छ है भन्ने कुरा चाहिँ अगाडि बढाएर प्रपरली हामीले रेस्पोन्सिबल इन्टायर टिमलाई रेस्पोन्सिबल बनाउँदै यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मान्यताका साथ एकीकृत छाता ऐनलाई अगाडि बढाउने र लागू गराउने जमर्को गर्न चाहन्छु। र 4 नम्बरको मेरो एजेन्डा छ एनएमसीका सेवाहरूलाई विकेन्द्रीकरण गराउने। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने नेपाल मेडिकल काउन्सिल बडी एउटा जुन प्रोभिन्सियल बडिजहरू गठन गर्ने र पदाधिकारीहरू मात्र नियुक्त गर्दै जाने एउटा परिपाटी मैले सिर्जना गर्न खोजेको होइन। तर यो भन्दै गर्दा हाम्रा दुर्गमका थुप्रै केन्द्र बाहिरका चिकित्सक साथीहरूले सानो सानो कामको लागि पनि काठमाडौँ धाउनु पर्ने जुन समस्या रहेको छ, सानो सानो उजुरीहरू दिनको लागि होइन, सर्टिफिकेट्सहरू नमिल्दाखेरि काउन्सिल आउनुपर्ने जुन एउटा हाम्रो व्यस्त जीवनलाई हुन्छ नि, वी आर अल्सो बिजी इन आवर प्रोफेसन होइन, यो सबैलाई थाती राखेर आउनुपर्ने जुन समस्या छ यसलाई हल गराउनको लागि सानो एउटा कार्यालयहरू चाहिँ हरेक प्रदेशहरूमा हामीले स्थापना गर्न सक्यौँ भने हामी सबै चिकित्सकहरूलाई धेरै सहज हुनेछ भनेर मैले यो एजेन्डालाई अगाडि बढाएको छु। र थुप्रै अरू अन्य उम्मेदवार मित्रहरूले पनि यो एजेन्डा बोकिदिनु भएकोमा म एकदम गर्व र एकदम हर्षित छु, किनभने भोलिको दिनमा म काउन्सिल पुगौँ या नपुगौँ यी मेरा एजेन्डाहरू पुग्नेछन् र निर्वाचित हुनुभएका साथीहरूले सबैले आफ्नो कार्यक्षेत्र आफ्नो टेन्युरभित्र यसलाई एउटा पूर्ण रूप दिनुहुनेछ भन्ने म विश्वस्त छु। र कार्यक्षेत्रभित्र बाहिरका मेरा केही प्रतिबद्धताहरू छन् जसलाई म प्रस्तुत गर्न चाहन्छु, जहाँ मैले चिकित्सकीय हक अधिकारका मुद्दाहरूमा निरन्तर पहल कदमी एवं खबरदारी गर्ने भनेर 5औं नम्बरको एजेन्डा राखेको छु। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने डाक्टर तोसीमा कार्की, म आफू तोसीमा कार्कीको नामको अगाडि जबदेखि डाक्टर भन्ने प्रिफिक्स जोडिएको छ, टाइटल जोडिएको छ, तबदेखि नै मैले आफ्नो चिकित्सा जगतमा एउटा डाक्टर भएको नाताले जुन आफ्नो पब्लिक रेस्पोन्सिबिलिटी छ, सोसियल रेस्पोन्सिबिलिटी छ, त्यो मात्र नभएर मैले एउटा फ्र्याटर्निटीमा पनि आफूलाई रेस्पोन्सिबल बनाएर मेरो उत्तरदायित्व मैले महसुस गर्दै आएको। र भन्नुहुन्छ भने मैले जब भने नि डाक्टर टाइटल पाएदेखि नै मैले आफ्नो फ्र्याटर्निटी प्रति उत्तरदायी रही हरेक
जेन्युन इस्युजहरू हैन, न्यायसङ्गत मुद्दाहरूलाई मैले सकेसम्म मेरो क्षमताले मेरो विवेकले भ्याएसम्म र जुझारु भएर मैले उठाउँदै आइरहेको छु। र यो भन्दै गर्दा म के भन्न चाहन्छु भने यो सायद तोशीमा कार्कीको प्रवृत्ति नै हो, नेचर हो, यो मेरो नेचर हो। भोलि गएर तोशीमा कार्की काउन्सिलमा पुगोस् या नपुगोस्, तपाईँले मेरो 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 नाम अगाडि डाक्टर टाइटल रहेसम्म हजुरहरूले डाक्टर तोशीमा कार्कीलाई सदैव यो चिकित्सकीय हक हितका मामलाहरूमा सधैँ अग्रसर नेतृत्व पङ्क्तिमा उभिएको देख्नुहुनेछ भन्न चाहन्छु। र 6 नम्बरको मेरो एजेन्डा छ सार्वजनिक स्वास्थ्य संस्थाहरूमा समुचित सङ्ख्यामा चिकित्सकहरूको दरबन्दी बढाउन पहल गर्ने। यो भन्दै गर्दा म सबैलाई के सम्झाउन चाहन्छु भने पछिल्लो जुन सिटहरू 4 वर्षको अन्तराल एउटा पनि लोकसेवाका सिटहरू नखुलिनु र मात्र 20 वटा सिट खुलिनु कति लज्जास्पद कुरा छ। यसलाई सम्बोधन गर्दै हाम्रो चिकित्सा जगत मेडिकल फिल्डमा डक्टर्सहरूको नेसेसिटी र त्यसलाई कसरी आपूर्ति गर्न सकिन्छ त्यसलाई विस्तृत रूपमा अध्ययन गरेर पर्याप्त मात्रामा लोकसेवाका सिटहरू खुलाउनको लागि मैले पहल कदमी लिनेछु भन्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। यो भन्दै गर्दा नेपाल मेडिकल काउन्सिलको कार्यक्षेत्रभित्र यो नपरे तापनि नेपाल मेडिकल काउन्सिललाई कन्सल्टिङ बडीको रूपमा मन्त्रालयले लिने हरेक डिसिजनहरूमा सोध्दै आउने र कन्सल्ट गर्दै आउने हुनाले यसमा मैले राम्रो भूमिका स्ट्रङ रोल प्ले गर्न सक्छु भन्ने म यहाँ भन्न चाहन्छु। र अन्तर्राष्ट्रिय सम्बन्धी प्रचलित मान्यता अनुरूप चिकित्सकहरूको ड्युटी आवर्स र पारिश्रमिक तोक्न पहल गर्ने। यो भन्दै गर्दा म के भन्न चाहन्छु, भर्खरै मात्र मैले रेजिडेन्सी आफ्नो सकाएर आएको छु र 56 देखि 72 घण्टाको रेजिडेन्सी ड्युटी आवर्स समेत मैले आफैले गर्दै आएको अवस्थामा म के भन्न चाहन्छु भने निरन्तर खटिनु पर्ने र त्यो कारणले हुन जाने चिकित्सकीय त्रुटिहरू हैन, जुन थकानको कारणले र एक्जस्टनको कारणले हुन जाने त्रुटिहरूलाई चाहिँ नेग्लिजेन्सको रूपमा हैन जुन एउटा लापरवाहीको रूपमा हेरिने गरिन्छ। यो आरोपको लागि यसबाट थाकेको चिकित्सकले बाट हुन गएको अनइन्टेन्सनल एरर्सहरूलाई जुन पब्लिकले लापरवाहीको संज्ञा दिने र त्यसै कारणले हुन जाने एउटा हुन्छ नि अस्पतालमा हुने तोडफोडहरू, चिकित्सकहरूमाथि हुने सांकेतिक हमलाहरू, यिनीहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ र यसको लागि कानुन डेभलप गर्न पनि सकिन्छ भन्ने कुरालाई नै अगाडि बढाएर म यो एजेन्डालाई सशक्त रूपमा अगाडि बढाउने छु। र इन्टरनेसनल लेभल अर्गनाइजेसन जुन एउटा श्रम सम्बन्धी प्रचलित मान्यताका आधारमा चाहिँ ड्युटी आवर्सहरू सेट गर्ने र पारिश्रमिक तोक्ने काममा म पहल गर्न चाहन्छु। जुन हाम्रो एकदम मेडिकल फ्याटर्निटीमा एकदमै चलेको एजेन्डा छ 3S भनेर, स्यालेरी, स्पेसलाइजेसन एन्ड सेक्युरिटी। यो भन्दै गर्दा मेरो अन्तिम एजेन्डा रहेको छ जेल विदाउट बेल स्थापित गराउन पहल गर्ने। यसलाई म हर्ष र गर्वका साथ फेरि यहाँ राख्न चाहन्छु। जेल विदाउट बेलको पहिलो नारा, पहिलो अभियान, पहिलो मुभमेन्ट माइतीघर मण्डलामा 2072 सालको असोज 7 गते चरीकोट घटना भनेर जुन हामीले बुझ्दै आएको छौँ, चरीकोट अस्पतालमा घटेको घटना जहाँ चिकित्सकहरूलाई एकदम निम्न, एकदम पथेटिक वेमा लाइन लगाएर हात जोडेर हजुर मैले गल्ती गरेँ, मैले तपाईँको छोरालाई
मारे आइन्दा अरू कसैलाई मार्ने गल्ती गर्दिन भन्ने सम्मको एउटा हुन्छ नि त्यो सम्मको हात जोडेर त्यो सम्मको कन्फेसन गर्न लगाउने जुन एउटा इन्सिडेन्ट भएको थियो र डक्टर्सहरूलाई एउटा रुमभित्र 4 दिनसम्म थुनेर बाहिर निस्किन नदिने र त्यहाँको प्रहरी प्रशासनले समेत कुनै पनि किसिमको सहयोग नगरेको र डक्टर्सहरूलाई पछाडिको ढोकाबाट बाहिर तपाईँहरू लुकिएर जानुहोस् डक्टर भनेर देख्यो भने व्हाइट कोट लगाएको मात्र पनि देख्यो भने यहाँका जनताले तपाईँलाई मार्नेछन् भन्ने एउटा जुन डर त्रासको रूपमा जुन त्यो घटना यदि सम्झनुहुन्छ भने हजुरहरूले त्यस लगतै हामीले सुरु गरेको सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट 2072 सालको असोज महिनामा माइतीघर मण्डलामा उपस्थित हुनुभएको 252 जना चिकित्सकहरू को कोअपरेसन एन्ड प्रेजेन्सले गरेर पार्टिसिपेसनले गरेर हामीले त्यो सेम मेडिकल फ्रेटर्निटी मुभमेन्टलाई अगाडि बढाउन सक्यौँ र 55 वटा जिल्लाबाट विज्ञप्तिहरू आयो हैन आवाजहरू उठ्यो नाराहरू घन्ट्यो यसमा म मात्र होइन देशभरिका थुप्रै चिकित्सक साथीहरू अग्रजहरूले पार्टिसिपेट गर्नुभयो हैन इन्भल्भ हुनुभयो र यसलाई हामी सबैलाई ज्ञातै छ जेल विदाउट बेल हिजोको दिनमा असम्भव रहेको जेल विदाउट बेल हिजोको दिनमा अध्यादेशको रूप पनि आइसकेको छ र विभिन्न अब हाम्रो पोलिटिकल स्टेट नै हैन हाम्रो गभर्नमेन्ट नै यति अनस्टेबल छ भने हामीले त्यसलाई पूर्ण रूपमा ऐनको रूपमा कानुनकै रूपमा त आउन सकेको छैन तर हिजोको दिनमा अध्यादेश आउँदै गर्दा एउटा सम्भावना त देखिएको छ नि त्यसैले म के भन्न चाहन्छु भने म काउन्सिल मेम्बर भएर गए तापनि कार्यक्षेत्र बाहिर भए तापनि जेल विदाउट बेलको मुभमेन्टलाई अगाडि बढाएर यसलाई कानुनको रूपमा ऐनको रूपमा स्थापित गराउन मैले गर्न सक्ने सम्पूर्ण भूमिका गरेको तपाईहरूले पाउनुहुनेछ सायद धेरै समय भयो होला 10 मिनट डाक्टर पदम यो भन्दै गर्दा म के भन्न चाहन्छु भने मलाई मेरो कुराहरू मेरा एजेन्डाजहरू राखेर यहाँ प्रस्तुत गर्न दिनुभएकोमा सम्पूर्णमा धन्यवाद र यी सम्पूर्ण एजेन्डाजहरू फेरि पनि म भन्न चाहन्छु सबै उम्मेदवार मित्रहरूले पनि बोक्दै गर्नुभएको कारणले यो पक्कै पनि स्थापित गर्न हामी सबै सफल हुनेछौँ भन्ने कुरामा म विश्वस्त छु धन्यवाद सुनिराख्नु भएको छ एकदम हामीले राम्रोसँग सुन्यौं अब एउटा आशालाग्दो यङ एनर्जेटिक अब फिमेल क्यान्डिडेट यहाँले राम्रोसँग कुराहरू राख्नुभयो यहाँलाई धन्यवाद दिन चाहन्छौँ यो दौडानको क्रममा पनि यहाँले चाहिँ उपस्थित हुनुभयो त्यसको लागि धन्यवाद र यहाँको चाहिँ यो चुनावी अभियान चुनावी यात्रा सफल होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ यहाँ अघि नै एउटा क्वेसन पनि आइसकेको थियो सायद यहाँले सम्बोधन गरिसक्नुभयो जस्तो लाग्यो मलाई यो ड्युटी आवर्स के क्वेसन थियो ठ्याक्क रेजिडेन्टलाई साइन ड्युटी 36 आवर बारे तपाईको धारणा के छ तोसीमा दिदी भनेर सञ्जय धरेलले सोध्नु भएको थियो तपाईले भनिसक्नुभयो जस्तो लाग्यो मलाई धन्यवाद हजुर एकदम म के भन्न चाहन्छु भने रेजिडेन्ट मात्र हैन हरेक प्रोफेसनमा कुनै पनि एक व्यक्तिले केही सीमित अवधिसम्म मात्र उसले आफ्नो इफेक्टिभ पर्फर्मेन्स दिन सक्छ हैन कुनै पनि प्रोफेसनमा झन् हामी त जीवन मृत्युलाई हत्केलामा राखेर हिँड्ने प्रोफेसनमा छौँ हाम्रो सानो गल्तीले पनि बिरामीको ज्यान जान सक्छ हैन हामी एक चिकित्सकलाई मात्र नभएर इन्टायर हामी जुन एउटा डक्टर पेसेन्ट रिलेसनसिपलाई एउटा हामी डक्टर्सहरूको पब्लिकमा जुन एउटा विश्वास घट्दै गएको हैन हामी पाउन सक्छौँ सायद यसको मूल कारण एउटा ड्युटी आवर्सलाई पनि लिन सकिन्छ किनभने मैले भनिसकेँ नि एउटा थाकेको चिकित्सकले गर्ने उसको पर्फर्मेन्स कस्तो हुन सक्छ होला तपाई थाकेर निदाउँदै हुनुहुन्छ एउटा प्रपर डिसिजन लिन सक्नु भएको छैन भने त्यसबाट हुन गएको त्रुटिलाई हामीले नेग्लिजेन्स मान्ने कि नमान्ने त लापरवाही मान्ने कि हैन त्यसलाई अपराध मान्ने कि त्यो एउटा सिम्पल हुन्छ नि एउटा एरर मान्ने कि के गर्ने त्यसलाई पनि सेट गर्न जरुरी छ र म भन्न चाहन्छु एउटा श्रम सम्बन्धीको जुन प्रचलित मान्यता छ त्यस अनुरूपको ड्युटी आवर्स सेट गरिनु पर्छ र त्यस अवधिमा मात्र काम गराइनु पर्छ अनि मात्र एउटा डाक्टरले
इफेक्टिभ ट्रिटमेन्ट दिन सक्छ, प्रपर आफ्नो पर्फर्मेन्स दिन सक्छ, प्रपर डिसिजन लिन सक्छ। किनभने सानो मात्रै गल्ती भयो हाम्रो डिसिजन लिनमा भने बिरामीको एउटा आम नागरिकको ज्यान जान सक्छ। र यो भन्दै गर्दा म के भन्न चाहन्छु भने हरेक नागरिकको बाँच्न पाउने अधिकार समेत हामीले यो मिच्ने जुन यसलाई त एउटा मानव अधिकारको विरुद्धमा हुन जान्छ। त्यस कारणले म यसलाई एकदम सशक्त रूपमा अगाडि बढाउन चाहन्छु। And every doctors need proper sleep as well. हजुर धन्यवाद। अब हजुर मिल्छ भने केही समय हामीसँगै रहनु होला, प्रश्नहरू अन्य पनि आउने छन्। अहिले छविजी अरु म हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहे, इफ आई क्यान प्लिज। हजुर भन्नु न। हजुरले क्वेसन त सोध्नु भएन, तर जुन एउटा हाम्रो पब्लिक प्लेटफर्म छ डक्टर सोसाइटी अफ नेपाल भनेर, त्यहाँ नै धेरै साथीहरूले केही दिनदेखि नै प्रश्नहरू उठाइराख्नु भएको रहेछ। एक त म चुनावी प्रचार प्रसारको क्रममा छु, मैले नोमिनेसन दिए लगतै मैले पूर्वदेखि पश्चिमसम्म अहिले चितवन हुँदै पश्चिम सकाएँ र अहिले म पोखरामा छु। त्यसैले अलिक डिस्टर्बेन्स पनि आइरहेछ, त्यसको लागि माफी माग्न चाहे। र विभिन्न प्रश्नहरू जुन उठाइराख्नु भएको छ, सायद मैले यो प्लेटफर्मलाई युज गर्न पाएँ भने आई वुड लाइक टु प्लिज आन्सर दोज क्वेसन्स एन्ड क्ल्यारिफाई माइसेल्फ। हैन, ठिक छ। अब खासमा हामी त्यस्तै किसिमको इन्टरेक्सन होस्, अब पब्लिक अथवा भोटरहरूको जिज्ञासा अनि प्रश्नहरूलाई यहाँहरूले उत्तर दिन सक्नुहोस् भनेरै हामीले यो कार्यक्रम चलाएको हुनाले कृपया एकदम हजुर राख्नु। थ्याङ्क यू सो मच। म के भन्न चाहन्छु भने धेरै साथीहरूले के भनिदिनु भएको छ भने तपाईँ एउटा साथीहरूले भन्नुभएको छ नेपाल मेडिकल कलेजमा एउटा घटना घट्यो, त्यसपछि तपाईँले त्यसपछि देशव्यापी रूपमा आन्दोलन भयो, त्यसपछि एउटा साइन गर्नुभयो, सम्झौता भयो, त्यसपछि तपाईँ पूर्ण रूपले हराउनु भयो र चुनावमा मात्रै एकैचोटि नोमिनेसनमा देखा पर्नुभयो। कहाँ हराउनु भएको थियो त यतिका दिन भनेर जुन मलाई प्रश्न गर्नुभएको छ, म त्यसको जवाफ दिन चाहन्छु। कृपया मित्रहरू, म के भन्न चाहन्छु भने डाक्टर तोसीमा कार्की, मैले भने नि जबदेखि मेरो नाम अगाडि डाक्टर जोडियो तबदेखि मेरो इन्टर्नसिपको बेलादेखि नै विभिन्न मुद्दाहरू मैले उठाउँदै आएको छु। हाम्रो स्टाइपेन्डको इस्युज किन नहोस्, होइन, शुल्क निर्धारणको विषयहरू होस् र भर्ना शुल्क निर्धारणका विषयहरू होस् अथवा मेरिट एडमिसनका विषयहरू हुन्, ती सबैमा डाक्टर तोसीमा कार्कीलाई अग्रपङ्क्तिको भूमिकामा देख्न पाउनुहुनेछ, पाउनु भएको नै छ, होइन। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने इमिडिएटली आफ्टर नेपाल मेडिकल कलेजको जहाँ एउटा चिकित्सक माथि हातपात भएको थियो, त्यस लगत्तै हामी रेजिडेन्ट एसोसिएसनहरू मिलेर देशव्यापी रूपमा आन्दोलन गर्यौँ। यो भन्दै गर्दा म धन्यवाद दिन चाहन्छु रेजिडेन्ट एसोसिएसन अफ न्याम्स, होइन, धरानको जिआरडब्ल्युएस र आइएमको एनआरडिए, अनि हामीले स्थापना गर्न अगाडि सारेको, धेरै अगाडि बढिसकेको, तर विभिन्न सर्कमस्टान्सेसका कारण स्थापित हुन नसकेको। हजुर, म एकदम छोटो पार्डन मी, आई एम टेकिङ अ लङ टाइम, इफ आई एम टेकिङ अ लङ टाइम। हामीले स्थापना गर्न सुरुवात गरेको तर हुन नसकेको, होइन, विभिन्न सर्कमस्टान्सेसले प्रोसेसमै रहेको भनौँ। रेजिडेन्ट एसोसिएसन अफ काठमाडौँ युनिभर्सिटी राकु भनेर हामीले सुरुवात गऱ्यौँ। र यो भन्दै गर्दा म सम्पूर्ण रेजिडेन्ट सोसाइटिजका प्रेसिडेन्टहरूलाई र रिप्रेजेन्टेटिभ्सहरूलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने त्यो देशव्यापी रूपमा अगाडि सारेको आन्दोलनलाई, होइन, हाम्रो अभियानलाई एउटा सफलतापूर्वक हामीले होइन एउटा एकम्प्लिसमेन्टतर्फ पुर्याउनको लागि पहल गऱ्यौँ। र त्यस लगतै त्यसमा जुन एउटा कन्ट्रोभर्सिजहरू आइरहेको छ, यसलाई म सम्बोधन गर्दै के भन्न चाहन्छु भने केही कमी कमजोरीहरू भयो होलान्, होइन, कम्युनिकेसन ग्याप भयो होला र हामीले सबैलाई समेट्न सकेनौँ होला, तर हाम्रो नियत पक्कै पनि गलत थिएन। म लोभिएको थिएँ वास्तवमै भन्नुपर्दा। 3 दिनभित्र जब मन्त्रालयसँग 9 घण्टासम्मको नेगोसिएसन चल्यो, वार्ता चल्यो, होइन, विभिन्न प्रेसर्सहरू
भइरहेको थियो र म सम्झाउन चाहन्छु त्यस बेला भर्खरै मात्र कोभिडको फर्स्ट वेभ चलिरहेको थियो। त्यो अवस्थामा मन्त्रालयको तर्फबाट 7 दिन हुँदै 5 दिन हुँदै मन्त्रालयले 3 दिनसम्ममा दोषीलाई कारवाही गर्ने र 3 दिनभित्र बस्ने बजेट अधिवेशनमा जेल विदाउट बेललाई अगाडि सार्ने जुन एउटा प्रतिबद्धता दिँदै लिखित रूपमा हामीलाई एउटा प्रतिबद्धता दियो। त्यसबाट म लोभिए भनौँ होइन, 3 दिनभित्र नै जेल विदाउट बेल आउँदैछ भने हामीले किन यसलाई सम्झौता नगर्ने त भनेर हामी सबै रेजिडेन्ट एसोसिएसन्सहरू मिलेर चिकित्सा जगतकै लागि भलोको लागि हामीले त्यो सम्झौता गरेका थियौँ। तर डाक्टर गोविन्द केसी जस्तो मूर्धन्य व्यक्तित्वलाई पटक पटकसम्म झुक्क्याउन सक्ने यही सरकारले हामीलाई पनि झुक्क्याउला भनेर हामीले रियलाइज गर्न सकेनौँ। र त्यस इन्सिडेन्टले मलाई के पाठ सिकाएको छ भने कुनै पनि अभियान, कुनै पनि आन्दोलनहरू हामीले चाहेको मागहरू पुरा नभएसम्म हामीले विसर्जन गर्नुहुन्न रहेछ, हामीले रोक्न हुन्न रहेछ भन्ने पाठ पनि मैले यसबाट सिक्न पाएँ। र त्यस लगत्तै उठेका टीका टिप्पणीहरू, विभिन्न सुझावहरू, सल्लाहहरू, यसलाई मैले एकदमै हृदयदेखि नै ग्रहण गरेको छु, वेलकम गरेको छु र भविष्यमा पनि यस्ता सुझावहरूलाई म सहजै लिनेछु भन्दै यसले यस अनुभवले मलाई एकदम परिपक्व पनि बनाएको छ, अनुभव बनाएको छ र सायद म भित्र नेतृत्व विकासमा यसले टेवा पुर्याएको छ भन्न चाहन्छु। र यो भन्दै गर्दा रेजिडेन्स त्यो इन्सिडेन्ट पश्चात म गायब भए, म हराएँ भन्ने कुरा किमार्थ म यसमा समर्थन गर्दिनँ। यसको म पूर्ण रूपमा खण्डन गर्न चाहन्छु, किनभने त्यस लगतै कोभिड महामारीको फर्स्ट वेभतिर थियौँ हामी होइन। त्यस बेलामा जब अन्तर्राष्ट्रिय रूपमा नै संसारभरि नै एउटा कोभिड पेन्डेमिक चलिरहेको थियो, त्यस अवस्थामा हामीले पक्कै पनि हामी डक्टर्स भएको नाताले पनि स्यालेरी सेक्युरिटी र स्पेसलाइजेसनका कुराहरूलाई, ती मुद्दाहरूलाई थाती राखेर हामीले हाम्रो पब्लिक रेस्पोन्सिबिलिटी निभाउनु पर्छ, हामीले समाजप्रतिको आफ्नो उत्तरदायित्व निभाउनु पर्छ भन्ने कुरा मैले रियलाइज गर्दै म सर्जरी रेजिडेन्सी सेकेन्ड थर्ड इयरको बिचमा थिएँ। थर्ड इयर चलिरहेको थियो। त्यस अवस्थामा कोभिडमा ड्युटी गर्दै गर्दै पनि मैले आफ्नो पब्लिक रेस्पोन्सिबिलिटीलाई रियलाइज गरेर यदि हजुरहरूले हेर्नु नै भएको छ भने मैले विभिन्न पब्लिक अवेरनेसका भिडियोजहरू बनाइरहेको थिएँ, अवेरनेस सामग्रीहरू बनाइरहेको थिएँ। आफ्नो केही सीमित समय निकालेर यो भन्न चाहन्छु। र त्यस लगत्तै मणिपाल मेडिकल कलेजमा इन्टर्न्सहरूको जुन इन्टर्नसिप एक्सटेन्सनको इस्युज थियो त्यसमा पनि म सक्रिय रूपमा लागेको थिएँ। उहाँहरू नै यसको भुक्तभोगी र साक्षी हुनुहुन्छ। र त्यसपछि डाक्टर आदरणीय प्रोफेसर डाक्टर गोविन्द केसीको पछिल्लो सत्याग्रहमा डाक्टर केसी एक्लो योद्धाको साथ उहाँसँग बसिरहेको थिएँ। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने मैले आफ्नो रेजिडेन्सीको ड्युटी आवर्स सकाउँदै ड्युटीमा आफ्नो भूमिका निभाउँदै म काठमाडौँसम्म आउँदै डाक्टर गोविन्द केसीसँग उहाँको सहयात्री बनेर बसिरहेको थिएँ र आफ्नो भूमिका मैले निर्वाह गरेको थिएँ। र त्यसैले पनि म भन्न चाहन्छु कि रेजिडेन्सीको अवधिमा डाक्टर तोशीमा कार्की हराउनु भयो र चुनावको बेलामा मात्र प्रकट हुनु भएको छ भन्ने जुन आरोपहरू लागेको छ, कतै यो मेरो निर्वाचन प्रक्रिया, यो मेरो भोटर्सहरूलाई भड्काउने किसिमको एउटा षड्यन्त्र त भइरहेको छैन भनेर पनि म प्रश्न गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु हो अन्तिम अवस्थामा जब मेरो थर्ड इयर रेजिडेन्सीको फाइनल्सतिर थिएँ, म केही महिनासम्म मैले सोसियल साइट्सहरू सबैबाट निष्क्रिय भएर अध्यापनमा मैले डटेर एक चित्त भएर लागेकै हो। किनभने यसबाट मैले चिकित्सक मेडिकल फ्रेटर्निटीका इस्युजहरू उठाउँदै गर्दा म एकाडेमिकली पनि म साउन्ड हुनुपर्छ, मैले आफ्नो प्रोफेसनल करियरमा पनि ध्यान दिनुपर्छ र एउटा नेता बन्ने मान्छे, एउटा नेतृत्व भूमिकामा बस्ने मान्छे चाहिँ जहिले पनि एकाडेमिकली ब्याक नै हुनुपर्छ भन्ने कुरालाई पनि म
विस्थापित गर्दै यथास्थितिवादको अगेन्स्टमा आएर मैले एउटा यसलाई आफ्नो चुनौतीको रूपमा ग्रहण गरेर एक आफूले गर्न सक्ने भूमिका निर्वाह गर्दै आएको थिएँ पनि भन्न चाहन्छु। डाक्टर पदम सुनिराख्नु भएको छ है? हजुर, हामी सुनिराखेका थियौँ। यहाँलाई अब अहिले धन्यवाद। केही समय जोडेर बस्नु। हजुर, अनि अर्को एउटा कुरा म भन्न चाहन्छु। म रेजिडेन्सीको बेलामा मात्र होइन, अब तपाईहरूले म काउन्सिलमा गए पनि नगए पनि डाक्टर तोशीमा कार्कीलाई यी मुद्दाहरूमा सदैव हजुरहरूको साथ पाउनुहुनेछ। र यो भन्दै गर्दा म के भन्न चाहन्छु भने मैले रेजिडेन्सी मेरो सर्जरी सकिने बित्तिकै मास्टर्स इन सर्जरी मैले पुरा गर्ने बित्तिकै मलाई विभिन्न ठाउँबाट मेरा अग्रज, मेरा शुभचिन्तक र मलाई एकदम माया गर्ने सरहरूबाट बोलाइराख्नु भएको छ उहाँहरूले होइन। जब अफर्सहरू आइरहेको छ, तर पनि मैले यो कमिटमेन्ट यहाँ प्रस्तुत गर्नको अवधिमा भित्र मेरो 4 वर्षको टेनियरभित्र म काठमाडौँभित्र नै रहेर मेरो प्र्याक्टिस गर्नेछु। र जसकारण म हरेक काउन्सिलले राख्ने हरेक फुल हाउस मिटिङहरूमा, हरेक मिटिङहरूमा, हरेक गोष्ठीहरूमा उपस्थित रही सम्पूर्ण मेरा भोटर्सहरूको सम्मान गर्दै उहाँहरूको प्रतिनिधि बनेर हरेक मिटिङहरू अटेन्ड गर्न पाऊँ भन्न चाहन्छु। हजुर, धन्यवाद। केही प्रश्न आयो भने पछि सम्बोधन गर्नु होला। र अर्को कुरा, नेपाल मेडिकल काउन्सिलको हजुर छोटकरीमा राखिहाल्नुहोस्। नेपाल मेडिकल काउन्सिल स्योर थ्याङ्क यू सो मच। नेपाल मलाई म चुनावी अभियानमा हिँड्दै गर्दा थुप्रै ठाउँमा मेरा अग्रज सर म्यामहरूले सोध्नु भएको छ, मेरा मित्रहरूले सोध्नु भएको छ, तपाईँ सर्जरी रेजिडेन्सी सकाउने बित्तिकै, जेनरल सर्जन हुने बित्तिकै तपाईँ चुनावी अभियानमा उठ्नु भएको छ होइन, इलेक्सनमा उठ्नु भएको छ, यो गर्नु नै थियो भने त तपाईँ किन सर्जरी पढ्नुभयो भन्ने प्रश्नहरू पनि मलाई आयो। र कतिले सोध्नु भयो किन जब जोइन गर्नु भएन, 1 महिना तपाईँ त यतिकै पनि जित्नुहुन्थ्यो नि, त्यो धेरै साथीहरूले त्यो भन्नुभएको छ। त्यसलाई म एकदम वेलकम गर्दै थ्याङ्क यू भन्दै म के भन्न चाहन्छु भने मेरो एज अ जेनरल सर्जन म मेरो प्र्याक्टिसलाई पनि कन्टिन्युएसन दिँदै हिजोको दिनमा जुन हेक्टिक सेड्युल थियो रेजिडेन्सीको क्रममा त म यति सक्रिय भएर लाग्न सकेँ भने अब भोलिको दिनमा मैले एउटा पब्लिक रेस्पोन्सिबिलिटी, सोसियल रेस्पोन्सिबिलिटी, प्रोफेसनल रेस्पोन्सिबिलिटिजलाई पनि निभाउँदै म फ्रेटर्निटीप्रति उत्तरदायी भई अगाडि सर्नेछु। र यो भन्दै गर्दा मैले नेपाल मेडिकल काउन्सिलको लाइसेन्सिङ एक्जाम दिन बाँकी छ कन्सल्टेन्ट भएपछिको। त्यसैले पनि मैले कुनै ठाउँमा जब जोइन गरेको छैन, किनभने म आफै उम्मेदवारको रूपमा उठ्दै गर्दा मैले बिना लाइसेन्स एज अ कन्सल्टेन्ट काम गर्नु हुँदैन भन्ने मान्यता राख्दछु। यसलाई मैले आत्मसात गरेर नै यो चुनावी अभियानमा मैले जुन समय पाएको छु, धेरै चिकित्सक मित्रहरूसँग होइन, अग्रज सिनियर्सहरूबाट आशीर्वाद लिँदै, मेडिकल अफिसर साथीहरूको गुनासाहरू सुन्दै, रेजिडेन्ट साथीहरूको समस्याहरू बुझ्दै र आफ्ना समस्याहरू पनि साट्दै, हिजोको दिनमा बिताएका अनुभवहरू साट्दै म हिँड्ने मौका पाएको छु। मैले सकेसम्म धेरैभन्दा धेरै चिकित्सकहरूलाई पर्सनल्ली नै भेट्ने ट्राई गरिरहेको छु, तर विभिन्न कारणवश समयको अवधिले हाम्रो प्रोफेसनै त्यस्तै सबैजना सबै ठाउँमा सबै समयमा उपलब्ध हुन सक्नुहुन्न, त्यो कारणले पनि भेट्न सकिरहेको छैन। त्यसैले मैले यो प्लेटफर्मलाई युज गर्दै सबै मेरा मेडिकल फ्रेटर्निटीका सम्पूर्ण डक्टर्सहरूसँग मैले बिन्ती गर्दै यो भन्न चाहे, हिजोसम्म 6 वर्षसम्म डाक्टर तोशीमा कार्कीले एउटा सडक क्रान्ति गर्दै आइरहेको छु। अब मलाई पोलिसी लेभलमा गएर क्रान्ति गर्ने मौका दिनुहोस्, चेन्ज गर्ने मौका दिनुहोस्, विश्वासको मत दिनु होला। पक्कै पनि म हजुरहरूको भोटको अपमान गर्ने छैन, त्यसलाई मेरो क्षमताले विवेकले भ्याएसम्म म सम्मान गर्नेछु। र डाक्टर तोशीमा कार्कीबाट के कतिसम्म सम्भव हुन्छ यी मेरा एजेन्डाहरूमा म
एकदमै गर्नेछु र साथ भन्न चाहन्छु कि तोशिमा कार्कीबाट यी एजेन्डाहरू सफल होला नहोला मेरो प्रयत्न जारी हुनेछ, तर यति भन्न चाहन्छु कि तोशिमा कार्कीले यो पुरा गर्न सके तापनि नसके तापनि गलत काम चाहिँ गर्ने छैन। हजुर धन्यवाद डाक्टर अहमद, हजुरको प्रश्नको लागि धन्यवाद। मैले यो प्रश्न थुप्रै साथीहरूले केही साथीहरूले राख्दै आउनु भएको कारणले मैले अघि नै यो प्लेटफर्म युज गरेर सम्बोधन गर्न प्रयास गरेँ। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने हो मबाट केही हदसम्म कमी कमजोरी भएकै हो, तर हामी सबै रेजिडेन्ट एसोसिएसन्सहरू मिलेर राम्रो नियतले नै त्यो सम्झौता गरेका हौँ। किनभने सरकारको तर्फबाट 3 दिनभित्र जेल विदाउट बेललाई बजेट अधिवेशनमा लगिने र यसलाई कानुनको रूपमा ऐनको रूपमा स्थापित गरिने जुन एउटा हामीलाई प्रतिबद्धता दियो लिखित रूपमा नै, त्यसैबाट लोभिएर हामीले त्यो सम्झौता गरेका हौँ र विभिन्न पोलिटिकल इन्स्टेबिलिटीको कारणले त्यो हुन सकेन। यो भन्दै गर्दा म के भन्न चाहन्छु भने हाम्रो पक्कै पनि नियत गलत थिएन। त्यो इन्सिडेन्ट मेरो लागि पनि एउटा सिकाइ भएको छ, एउटा पाठ भएको छ। सबैलाई कसरी समेटेर लान सकिन्छ भन्ने कुरा एउटा मेरो लागि सिकाइ भएको छ भन्न चाहन्छु। एनएमसीलाई चाहिँ डिसेन्ट्रलाइज गर्ने चाहिँ के छ रोडम्याप भनेर सुदर्शन पौडेलजीले एउटा प्रश्न राख्नु भएको छ। मलाई सोध्नु भएको होइन, सबैलाई हो। मैले यो मेरो चौथो एजेन्डाको रूपमा राखेको छु, हेर्नु सक्नुहुन्छ होइन। नेपाल मेडिकल काउन्सिललाई डिसेन्ट्रलाइजेसन गर्ने एजेन्डा लिँदै गर्दा म के भन्न चाहन्छु भने अहिले सानो कामको लागि पनि होइन, एउटा सर्टिफिकेट नपुग्दाखेरि, डकुमेन्ट नपुग्दा पनि डक्टर्सहरूलाई आफ्नो एकदम बिजी स्केड्युलको बावजुद काठमाडौँसम्म आउनुपर्ने जुन एउटा समस्या छ त्यसलाई हल गर्नको लागि मैले डिसेन्ट्रलाइजेसनको अवधारणा अगाडि सारेको छु। र यो भन्दै गर्दा के भन्न चाहन्छु भने यसको रोड म्याप के हुन्छ भनेर सोध्नु भएको छ। यो एजेन्डा अगाडि सार्दै गर्दा म के भन्न चाहन्छु भने मैले यस एजेन्डा मार्फत कुनै पनि किसिमको स्टेट काउन्सिलहरू स्थापना गर्न खोजेको होइन। पदाधिकारीहरू मात्र राख्ने र भोलिको दिनमा एक्जिक्युटिभ हरेक प्रदेशमा इलेक्सन्सहरू गराउने होइन मात्र नभएर भोलिको दिनमा स्टेट काउन्सिल हुँदै गर्दा भयो भने यदि हरेक प्रदेशमा एउटा छुट्टै काउन्सिल बडी निर्माण भयो भने स्टेट काउन्सिलको रूपमा यसले गएर भोलिको दिनमा एउटा प्रदेशको चिकित्सक अर्को प्रदेशमा मान्य नहुने अथवा जान नपाउने अथवा कार्य गर्न नपाउने अवस्था समेत सिर्जना हुन सक्छ। त्यस कारणले मैले स्टेट काउन्सिल बडिजहरू स्थापना गर्ने होइन कि एउटा एडमिनिस्ट्रेटिभ बडीहरू होइन, एउटा सानो प्रशासनिक कार्य मात्र गर्न सकिने गरी एउटा अफिसहरू, सानो कार्यालयहरू चाहिँ हरेक प्रदेशमा खोल्ने मेरो उद्देश्य रहन्छ। र त्यसमा जसकारण हरेक चिकित्सकहरूलाई सानो कामको लागि डकुमेन्ट्सहरू नपुग्दाखेरि होइन उजुरी गर्दाखेरि हामी डक्टर्सहरूलाई मात्र नभएर पब्लिकको लागि पनि सहज हुने गरी एउटा प्रशासनिक कार्यालयहरू मात्र खोल्ने मेरो एजेन्डा रहेको छ। यही भन्न चाहन्छु।